전부 다 알아가고. 아니 아직도 왜 더 하자고 그랬더니. 예? 사장님이 먼저 저녁식 가면 벌써 걸렸기로 되냐. 저 이래고 다 알아. 네, 잘해야 돼. ओके आदरणीय दर्शक वृन्द हामी यति बेला ओके सुटिङ रिपोर्टमा छौँ र यति बेला मसँग यो गीतमा आइटम नृत्य गरिरहनु भयो कि दिपाश्री निरौला हुनुहुन्छ र त्यसपछि उहाँ चाहिँ अँ दाइ यो फोन कसको पैसा भट्टीको यहाँ कति उधार बाँकी छ फोन त आफ्नै हो नि आइफोन थियो भट्टीमा आउँदा आउँदा यो त म त्यति महँगो पनि छैन है मेरो भट्टीको सधैँ गाएँ त म परिहाल्छ नि दाइ त फोनमा तपाईँले भट्टीमा कति सक्नुभयो भट्टीमा त कति सकेँ कति ज्यान देखेर थाहा हुन्छ नि खानेकुरा मैले खाएँ पैसा उता खुवाएँ तपाईँ अब जस्तो शर्मिला यो गीतमा होइन शर्मिला गार्डमा हुनुहुन्छ तिनवटा ब्लकबस्टर सिनेमा दिइसकेको डिरेक्टरलाई अहिले आएर आइटम गीत किन गर्नु पर्यो यो चाहिँ विकास दाले भनेअनुसार एकदमै समयको माग रे कि त्यही भएर चाहिँ यो भट्टीको साउने चाहिँ अलिकति हेर्दैखेरि अलि मान्छे कुट्ने खालको पनि अनि हँसिली पनि रसिली पनि डान्स पनि गर्न आउने सबै कुराले परिपक्व भएको चाहिँ दिपाश्री नै हो भनेर दाइले अफर गर्नुभयो मैले पनि खेलिदिएँ कति गाह्रो सजिलो कस्तो हुँदो रहेछ डान्स त मलाई एकदमै मनपर्छ होइन अब डान्स चाहिँ कस्तो गरेँ भनेको चाहिँ कविजीलाई थाहा होला तर डान्स एकदम मनपर्छ मलाई तर गीत पनि एकदम मिठो छ सुकुटी साँदा साउनी भटमास भुटा ना साउनी अनि मेरो वर्डिङ छ कल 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 पिरातीको धारो आज नगद भोलि उधारो दाइ तपाईँले उहाँलाई नजिकबाट हेरिरहनु भएको छ होइन फिल्मको उहाँको डाइरेक्सनको फिल्म पनि तपाईँले खेलिसक्नुभयो आइटममा चाहिँ उहाँ कस्तो लाग्यो एकदमै राम्रो ऊ वास्तवमा पहिलेदेखि नै डान्समा एकदम राम्रो ऊ पहिला नायिकामै आएर धेरै फिल्महरू खेल्दाखेरि नै हामीले टिभीमा उसको गानाहरू हेर्थ्यौँ उसले गरेको डान्सहरू हेर्थ्यौँ तर अहिलेसम्म पनि अझ परिमार्जित भन्नु हुँदै गएको छ बरु उसले डान्स बिर्सेको रहन्छ किन बिचमा त उसले त्यति डान्स गर्दैन थियो नि त अब ती सिजमा चाहिँ गरेको थियो होला अरू फिल्ममा त्यति गरेको थिएन तर अहिले डाइरेक्सन गर्न थालेपछि पनि अब यसरी आफ्नो उसलाई डान्स गर्ने एउटा शक्तिलाई उसले इनर्जीलाई जोगाएर राखेको भनेपछि ठुलो कुरा हो त हल्कासँग नाच्छ नि मान्छे मात्रै हल्का मान्छे मात्रै हल्का सबैले कहाँ बोक्नु पर्नु त छैन छैन जस्तो अब तपाईँलाई यो आइटम गरिसकेपछि अरू सिनेमाका निर्देशक निर्माताले आइटममै अफर गर्नुभयो भने गर्ने कि नगर्ने डाइरेक्टर साहब राम्रो लाग्यो भने गर्नु पनि पर्छ किनभने यो त चलचित्र क्षेत्र भनेकै हाम्रो फ्यामिली हो त्यस कारणले गर्दा काहीँ मलाई सुट हुने खालको केही पऱ्यो भने कसैले अफर गर्नुहुन्छ र मलाई मन पनि पर्छ किनभने म आइहाल्यो भने गरिहाल्नु पनि हुँदैन कहिले काहीँ त्यस्तो पनि हुन्छ तर यो गीतमा हजार जुनीमा चाहिँ एकदमै विकास दाइले चाहिँ नानीलाई नै तँलाई नै फिट हुन्छ भन्नुभयो होइन अनि पुरुजीले पनि दिदी डान्स गरिदिनु दिदी भट्टीको गीत आएको छ भन्नुभयो ओके म सिनेमाका डिरेक्टर विकास राज आचार्यलाई बोलाउँछु विकास दाई वेलकम तपाईँलाई चाहिँ दिपा दिदीलाई नै यो गीतमा नचाउनुपर्छ भन्ने सोच कहिले आयो गीत सुनेपछि गीत सुन्यौँ हामी पुरु म कविराजले फाइनल मिक्सिङ भइसके पछाडि अनि दिपा दिदीलाई नचाउनुपर्छ दाइ भन्नुहोस् भनेर भने अनि अब यो सिनेमा म पनि छक्का पन्जाभित्रकै मान्छे हो अनि भन्दाखेरि उसलाई पनि अप्ठ्यारो हुँदैन होला तिमी नै भन भनेर पुरुलाई भनेपछि मैले भनेको होइन दिपालाई पुरुले भनेको उसले गीत सुनेपछि हुन्छ म गर्छु भने अहिले आइटम गर्नको लागि चाहिँ नायिकाहरूले ग्रिन टी धेरै खाएर दुब्लाउने अवस्था छ होइन यो गीत रिलिज भएपछि मोटाउनु थाल्छन् कि हिरोइनहरू होइन अब यो चाहिँ भन्दा पनि दिपाले जसरी नाचिन् धेरै पछि यसरी नाचेको चाहिँ दर्शकहरूले देख्छन् उसको जुन स्फूर्ति छ जुन एनर्जी छ त्यो नाटेश्वरै चढे जस्तो लाग्छ मलाई होइन अनि एकदमै राम्रो सुन्दर ढङ्गबाट उनी प्रस्तुत भएकी छिन् यो गीतमा ओके तपाईँहरू तिनैजनालाई हजार जुनीसम्मको सफलताको शुभकामना दिदीलाई पनि आइटम गीतमा यसरी चल्नु होला थ्याङ्क यू सो मच र मलाई सुहाउँदो खालको गीत नै छ यो त्यस कारणले गर्दा पनि यो आइटम राम्रै होला जस्तो लागिरहेछ मलाई थ्याङ्क यू भेरी मच तपाईँहरू तिनजनालाई अल द बेस्ट थ्याङ्क यू साउनी
ओके दर्शकवृन्द, हामी ओके सुटिङ रिपोर्टमा छौँ र म यति बेला हजार जोनीसम्मको सुटिङ स्थलमा आइसकेको छु। एउटा आइटम गीतको सुटिङ यहाँ भइरहेछ, तपाईँले हेरिसक्नुभयो। दिपाश्री निरौला नाचिरहनु भएको छ र मसँग यो सिनेमाका मुख्य दुई कलाकार हुनुहुन्छ, जो यति बेला यो गीतको सुटिङ पनि भएर होला अलिकति फुर्सदिलो हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिले। स्वस्तिमा खड्का र हाम्रो डेब्यु नायक अखिलेश प्रधान, वेलकम टु ओके सुटिङ रिपोर्ट। थ्याङ्क यू भेरी मच। तपाईँ त एकदम पुरानो नायिकाको लुक्स देखिरहेको छु। यस्तै टाइपकै छ, अब विन्टरको प्लस सिक्किमको क्यारेक्टर गर्दैछु, सिक्किमको केटी क्यारेक्टर गर्दैछु, अनि अलिअलि हो भनेको। यसमा चाहिँ हाम्रो अखिलेशजी तपाईँको जोडी। हजुर। ओके, अखिलेशजी नेपालको अहिलेको सबभन्दा चलेको नायिकासँग तपाईँ पहिलोपटक जोडी बाँध्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेको छ भनिदिनुहोस्। धेरै लक्की फिल हुँदैछ मलाई, लाइक फर्स्ट मुभीमा यस्तो राम्रो एक्ट्रेस पाएँ मैले, भेरी लक्की। सुष्माजीको फिल्म हेर्नु भएको थियो अगाडि तपाईँ? मैले हेरेको छुइनँ, मैले युट्युबमा सङ्ग्स मात्रै देखेको, कुटुम्ब कुटु देखेको। तपाईँलाई यो हजार जुनीसम्ममा चाहिँ कसरी अफर आयो, कसरी जोडिनु भयो तपाईँ अलिकति भनिदिनु? सिक्किममा एउटा प्याजेन्ट सो भएको थियो, त्यसपछि म अल द वे फ्रम सिक्किम, सो फर्स्ट रनर्स अप म भएको थिएँ, अन्त त्यही सोमा मलाई अफर पाएँ मैले, सो त्यही स्टार्ट भएको। सिनेमा गरौँ भने चाहिँ पहिल्यैबाटको? पहिला चाहिँ होइन, पहिला एक्टिङमा त्यति इन्ट्रेस्ट थिएन, अहिले चाहिँ अब अर्कै स्टार्ट भयो, अब एक्टिङमा इन्ट्रेस्ट आउनु थाल्यो। सुष्माजी, यो गीतमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ? यहाँ दिपा श्रीजी पहिलोपटक होला सायद यसरी नाच्दै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ के गर्नुहुन्छ यो भित्र? यस्तो छ, हाम्रो चाहिँ अब आज सेकेन्ड डे भयो सुटको, यो चाहिँ फिल्ममा कस्तो छ भन्दाखेरि अब मेरो पर्सनली अब मेरो अलिकति स्याड मुडमै छु म होइन, सबै नखुलाउँ भन्दा पनि सबै खुलाउँ, अनि उहाँहरू चाहिँ सबैजना नाच्नुहुन्छ, म मात्रै कोरसमा मात्रै डान्स गर्छु। कोरस आज अब ऊ चाहिँ इज डान्सिङ नट मी, अनि अब आर्यन दाई हुनुहुन्छ, दिपाजीहरू हुनुहुन्छ, अब हामी चाहिँ यहाँ भट्टीको सिनमा छ होइन, त्यो सिनमा अब यसो गीत आइरहेको हुन्छ, सो आइएम एन अडियन्स जस्तो भनौँ न यहाँ चाहिँ। ओके, नाइन नम्बरलाई पाँचपछि तपाईँ फेरि विकास दाईको सिनेमामा जोडिनु भएको छ हजार जुनीसम्ममा, किन जोडिनु भयो यो फिल्ममा? यसो छ, विकास दाईसँग चाहिँ एकदम मलाई कम्फर्टेबल छ, हामी बोसवे होइन, एकदम कम्फर्टेबल छ काम गर्दै, प्लस यसमा चाहिँ मलाई स्क्रिप्ट पनि एकदम रमाइलो टाइपको छ होइन, मेरो क्यारेक्टर एकदम रमाइलो छ, सो त्यही भएर नै हो। अहिले यसो हेर्ने हो भने स्वस्तिमाजीको जुन जोडी हुनुहुन्छ नि, नयाँ नयाँ देखिनु भएको छ, जस्तो तपाईँले लभ लभ लभमा हेर्नुभयो भने हाम्रो नयाँ नायक आउनुभयो, जस्तो तपाईँको छक्का पन्जामा टूमा पनि, बुलबुलमा पनि होइन, फेरि नयाँ नयाँसँग काम गरिरहनु भएको छ, नाइन लभ फाइभमा सबैसँग नयाँ नयाँ तपाईँ। अब मेरो त नेभर त्यस्तो चाहना भन्ने हुँदै हुँदैन, अभियसली अब एक्ट डिरेक्टरहरू मलाई त्यस्तो जहिले परिरहेको हुन्छ, तर होपफुली अब राम्रै हुन्छ होला। कस्तो सङ्गत गराएको कति दुई तिन दिन भयो होला बल्ल होइन? हजुर, अब आज त सेकेन्ड डे, अब आज सेकेन्ड डे भयो, अस्ति हामी एक दिन चाहिँ वर्कसप गराएको थियो फिल्मको स्क्रिप्टलाई लिएर, सो इज भेरी कम्फर्टेबल टु वर्क विथ जस्तो लाग्यो मलाई चाहिँ, प्लस इज भेरी कन्फिडेन्ट होइन, सो मैले अघि पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एज कम्पेयर टु मेरो अदर त्यस्तो मलाई अब कम्पेयर त गर्नु मिल्दैन, बट स्टिल बुलबुलमा त हिजो एक्टर नै भइहाल्नु भयो, नयाँ भए पनि इज एन एक्टर, र अरू फिल्महरूमा चाहिँ एज कम्पेयर टु अरू अदर फिल्म उहाँसँग एकदम काम गर्न सजिलो, अनि इज भेरी कन्फिडेन्ट हुन्छ नि, नयाँ एक्टर भन्दा पनि इज अब क्यामरा फ्रेन्डली, त्यो कुराहरूले गर्दा चाहिँ अलिकति सजिलो हुन्छ होला आई थिङ्क। सो सिक्किमबाट आउनुभएको कलाकारहरूमा चाहिँ मैले अलिकति त्यो नेपाली एकदम सर बोल्न कन्फ्युज देखिरहेको छु, तपाईँमा त्यस्तो समस्या सक्छ? अब नेपालको नेपाली अलिकति स्लाइटली डिफ्रेन्ट हुन्छ कि, त्यही मलाई अलिक गाह्रो हुँदैछ, तर अब म अहिले वर्कसपमा इम्प्रुभ गर्दैछु अलिक नेपालीमा। यति धेरै चलेको कलाकार यो सिनेमा हुन्छ, स्वस्तिमाजी आफैमा अहिलेको स्टार, आर्यन दाई आफैमा स्टार, दिपादी त अब के यसमा डान्स मात्रै गर्नुहुन्छ, यति धेरै चलेको कलाकारको बिचमा तपाईँ उदाउँदै हुनुहुन्छ होइन, डर छ मनमा? डर त छैन, तर अब यस्तो म अलिक सिक्नु ट्राई गर्दैछु, किनभने आइ एम न्यू टु एक्टिङ, अन्त धेरै नयाँ कुरा मेरो लागि, अन्त उनीहरूकोबाट सिक्नु ट्राई गर्दैछु म। ओके, अल द बेस्ट। हजार जुनीसम्मको बारेमा हामी अरू कुरा फेरि पछि गरिहाल्छौँ होइन, अहिले सुटिङ मात्रै कुरा गर्दैछौँ। ओके, अल द बेस्ट सुस्तिमाजीलाई पनि, तपाईँलाई पनि, दुईजनालाई अल द बेस्ट। ओके, दर्शकवृन्द, हामी ओके सुटिङ रिपोर्टमा छौँ र मसँग यति बेला यो सिनेमाका निर्माता विशाल चामलिङ हुनुहुन्छ, वेलकम तपाईँलाई। थ्याङ्क यू सो मच। हजार जुनीसम्ममा लगानी किन गर्नुभयो? होइन, एउटा के भनेदेखि अब आफू पनि एउटा कलाकार भएको नातामा है, कलालाई नेपाली फिल्म, नेपाली फिल्मलाई माया गर्ने भएको नाताले गर्दाखेरि एउटा अब कोसिस गरिरहेको छु। ओके, सुटिङ भर्खरै सुरु भयो होइन, सुरुमै ब्लास्ट दिवादीलाई चाहिँ आइटम नचाउनु भएछ होइन,
यो सोच तपाईँको कि डाइरेक्टर साहबको? होइन, यो सोच त एउटा टिमको सोच हो, टिमको सोच। कस्तो बन्छ भन्नु लागिरहेको छ फिल्म? होइन, डेफिनेटली मलाई के लाग्छ भने विकास आचार्यज्यू जो डाइरेक्टर साहब हुनुहुन्छ है, उहाँमाथि पूर्ण विश्वास छ। अब डेफिनेटली अहिलेसम्म उहाँको फिल्म नराम्रो छैन, त डेफिनेटली हाम्रो फिल्म हजार जोडीसम्म त डेफिनेटली राम्रो भनिन्छ। ओके, थ्याङ्क यू। तपाईँको सिनेमाले ब्लकबस्टर व्यापार गरोस्। ओके, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, हामीले आज चलचित्र हजार जुनीसम्मको सेटमा आएर यहाँ एउटा गीतको सुटिङ भइरहेको छ। तपाईँले सुटिङका दृश्यहरू पनि देख्नुभयो। दिपाश्री निरौलालाई तपाईँले लामो समयपछि यसरी नाचिरहेको देखिरहनु भएको छ र विकासराज आचार्यले यो गीतमा उहाँलाई भयङ्कर सुहाएको कारणले गर्दा उहाँलाई यसमा अभिनय गराएको बताउनु भएको छ। आजको ओके सुटिङ रिपोर्टबाट मेरा हँसिला क्यामेरा पर्सन शङ्कर गिरीको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँ अनलाइन खबरमा अरू यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्दै गर्नुहोला अनलाइन खबरको यो च्यानल।